सो हाम्रो आजको टपिक भनेको सब क्वेरी हो है। यो हामी पहिला पनि हेर्यौं, आज चाहिँ अफिसियली यसलाई हामी पढ्छौं है। सो सब क्वेरी भनेको के हो भने MySQL सब query is a query nested with another query such as select, insert, update, delete. In addition, a subquery can be nested inside another subquery. A MySQL subquery is called the inner query, while the query that contains the subquery is called the outer query. A subquery can be used to anywhere that expression is used and must be closed in the parentheses. So सबक्वेरी को केसमा चाहिँ एउटा चाहिँ आउटर क्वेरी हुन्छ, एउटा चाहिँ इनर क्वेरी हुन्छ। हाम्रो यो एक्जाम्पलमा हेर्दाखेरि यो सेलेक्ट लास्ट नेम फर्स्ट नेम फ्रम एम्प्लोइ वेयर अफिस कोड इन, यो भनेको आउटर क्वेरी हो। अनि यो पेरेन्थेसिस देखि लिएर अर्को पेरेन्थेसिस बन्द नभएसम्म यो भनेको इनर क्वेरी हो। सेलेक्ट अफिस कोड फ्रम अफिस वेयर कन्ट्री इज इक्वल टु यूएसए। सो यो इन अपरेटर यहाँ युज भएको छ हैन, यो चाहिँ सब क्वेरी हो। यो सब क्वेरीले जे भ्यालु फाल्छ त्यही भ्यालुको आधारमा यो आउटर क्वेरी चाहिँ एक्जिक्युट हुन्छ। सो यसलाई चाहिँ आउटर क्वेरी भनिन्छ र यो चाहिँ यो जुन सेलेक्ट छ यसलाई चाहिँ इनर क्वेरी भनिन्छ। यसले चाहिँ एउटा क्वेरीको भित्र अर्को क्वेरी चाहिँ एक्जिक्युट हुन्छ। हामीले यहाँ हेर्न सक्छौं हैन, यो चाहिँ यिनीहरु चाहिँ यूएसए डिपार्टमेन्ट, यूएसए कन्ट्री, यूएसए मा बस्ने मान्छेहरु छ हैन, यहाँ देखायो। दिस इज कॉल्ड चाहिँ एक्जाम्पल हो सब क्वेरी को। र त्यसै गरेर हामीले यसलाई स्ट्यान्डअलोन पनि एक्जिक्युट गर्न सक्छ हैन। यहाँ अब एक्जाम्पलको लागि यो चाहिँ हो आउटर क्वेरी भयो, यो के हो त हाम्रो सब क्वेरी हो, इनर क्वेरी हो। So when a query executed, the subquery run first and return the result set. Then this result set is used as an input for the outer query. So हाम्रो चाहिँ यो आउटर क्वेरी हो, इनर क्वेरी हो। सो यसले फालेको डेटा यसको लागि आउटर क्वेरी को लागि इनपुट भयो या हो। त्यसै चाहिँ यो काम गर्छ। MySQL subquery in where clause. We will use the table payment in the sample database for the demonstration. So यसमा हामीले where clause मा पनि हामी युज गर्न सक्छौं सब क्वेरीलाई। So subquery को use operator is equal to, greater than, less than to compare the single value returned by the subquery with the expression in the where clause. यदि हाम्रो where clause ले कस्तो किसिमको भ्यालु चाहिँ रिटर्न गर्छ, यदि सिंगल भ्यालु रिटर्न गर्छ भने सिंगल भ्यालु अपरेटरहरु युज गर्छौं, जस्तै इक्वल टु, ग्रेटर देन, लेस देन। मल्टी भ्यालु रिटर्न गर्छ इन, नट इन, एक्जिस्ट, नट एक्जिस्ट, त्यो चाहिँ हामीले मल्टी भ्यालु अपरेटर युज गर्छौं। फर एक्जाम्पल द फ्लोइङ क्वेरी रिटर्न द कस्टमर हु हैज द मैक्सिमम पेमेंट। सबभन्दा पहिला हामीलाई मैक्सिमम पेमेंट भएको सेलेक्ट मैक्सिमम अमाउन्ट फ्रम एम्प्लोइ पेमेंट टेबलबाट हामीले मैक्सिमम अमाउन्ट भएको मान्छे पहिला तान्यौं। पहिला चाहिँ पेमेंट टेबलबाट मैक्सिमम अमाउन्ट कसले पाइरहेछ त्यो चाहिँ तान्यौं। त्यो पेमेंट चाहिँ इनपुट दियौं कसलाई त अर्को कस्टमरलाई। So यसै चाहिँ हामीले पहिला select customer check number amount from payment where amount is equal to select maximum payment from. So दुईटा क्वेरी चाहिँ दुईटा यसले चाहिँ एउटा भ्यालु दिन्छ र यो भ्यालु चाहिँ अर्को चाहिँ हाम्रो क्वेरीलाई चाहिँ हामीले इनपुट दियौं। यसरी पनि गर्न सकिन्छ क्योंकि यो मैक्सिमम छ हैन, मैक्सिमम एग्रिगेसन फंक्सन युज भएको छ। यसले सिंगल भ्यालु फाल्छ, त्यसैकारण इज इक्वल टु लेखेको हो। यदि यसले मैक्सिमम यसले चाहिँ तर ख्याल गर्नुपर्छ, यदि यसले मल्टिपल भ्यालु फाल्ने हो भने यो यस्तो अपरेटर युज गर्नु। So in addition to the query operator, you can use another comparison operator such as greater than, less than पनि हामीले युज गर्न सक्छ। जस्तै यहाँ select average amount from payment where clause मा हामीले अर्को यहाँ लगायौं। So यो पनि यो इनर क्वेरी भयो, माथिको आउटर क्वेरी भयो। त्यसैले in this example first use the subquery to calculate the average payment using the average aggregation function. Then the query the payment that are greater than the average payment returned by the subquery in the outer query. MySQL subquery with in or not in operator. If the subquery return more than one value, we can use another operator such as in, not in operator in where clause. So यदि यो भन्दा अहिलेसम्म चाहिँ सिंगल भ्यालु छ भने सिंगल भ्यालु अपरेटर युज गर्ने, मल्टिपल भ्यालु फाल्यो भने मल्टिपल भ्यालु अपरेटर हामीले युज गर्छौं। जस्तै
not in the in को काम के छ if the sub query return more than one value you can use other operators such as in or not in operator in the where clause. So यहाँ हाम्रो कस्टमर र अर्डर को बीचमा one to many रिलेसनशिप छ. सो यसले चाहिँ सेलेक्ट डिस्टिंक्ट कस्टमर नम्बर फ्रम अर्डर गर्यो भने यसले डिफरेन्ट किसिमको कस्टमर मल्टिपल भ्यालु फाल्छ. यो कस्टमर नम्बर नभएको मान्छे चाहियो हामीलाई भन्दाखेरि सेलेक्ट कस्टमर नेम फ्रम कस्टमर वर कस्टमर नम्बर नट इन सेलेक्ट डिस्टिंक्ट कस्टमर नम्बर फ्रम द अर्डर टेबलबाट ल्याएको. अर्डर टेबलमा यसले के गर्छ यु क्यान युज द सब क्वेरी नट इन अपरेटर. नट त्यसमा नभएको अर्डर नभएको मान्छेहरूको डिटेल थाल्छ. So my subquery in the from clause, you can use a subquery in the from clause. The result set returned from the subquery is to the temporary table. This is referred to as the derived table or materialized subquery. The following subquery find the maximum, minimum, and average number of the item in the sales order. So अर्को उपाय हाम्रो के छ भने अब select maximum item, minimum item from average item from. अब यस अहिलेसम्म हामीले त्यो कन्डिसनहरुमा दिएको थियो भने अब टेबलको रूपमा फ्रम भनेको अब यो सब क्वेरीले यो सब क्वेरीको एउटा आलियास दियो इनलाइन लाइन आइटम्स भनेर. सो यो जुन सेलेक्ट अर्डर नम्बर दिस यसले जुन एउटा डाटा फाल्छ त्यो पुरैको पुरै इदर क्वेरीको नाम दियो लाइन आइटम्स भनेर. अब यो फ्रम क्लज त्यसैमा युज गर्दियो भने यो फ्रम भनेको यो लाइन आइटम्स भनेको टेबलको रूपमा लिन्छ. यस्तो टेबललाई डिराइभ टेबल भन्छ, इनलाइन भ्यू पनि भन्छ यसलाई अथवा मेटरलाइज भ्यू पनि भन्न सकिन्छ. सो हामीले यसलाई खास गरेर यसलाई नर्मल भाषामा यसलाई हामीले इनलाइन भ्यू भन्छ. यो आफैमा एउटा भ्यू हो हैन. यसलाई इनलाइन भ्यू भनिन्छ हैन, अथवा यसलाई डिराइभ टेबल पनि भन्छ. नोट दैट द फ्लोर इज युज्ड टु रिमुभ द डेसिमल प्लेस फ्रम द एभरेज भ्यालु अफ द आइटम. तो फ्लोर भनेको यो भनेको एभरेज आइटमबाट भ्यालु आउँछ. यसले डेसिमलमा भ्यालु दिन्छ भनेर फ्र्याक्सनल नम्बरमा दिन्छ भने त्यो फ्लोटिङ पोइन्टमा दिन्छ भनेर यसलाई चाहिँ फ्लोरिङ गरेर यसलाई यसको डेसिमल नम्बर हटाइदिन्छ. रिमुभ द डेसिमल प्लेस फ्रम द एभरेज भ्यालु फ्रम द डेसिमल हटाइदिन्छ. MySQL correlated subquery. So अस्ति पनि हामीले बढी कुरा गरेका थियौं यसको बारेमा हैन. In this previous example you notice that the subquery is independent. It means that you can execute the subquery as a standalone query for example. अब यस्तो केसमा यो चाहिँ यो क्वेरी पनि हामीले एक्जिक्युट यति मात्रै पनि हामीले यसमा चाहिँ यति मात्रै पनि एक्जिक्युट गर्न सक्छौं. यति मात्रै एक्जिक्युट गरेर एउटा आउटपुट दिन्छ हैन. यसलाई हामीले लगेर सबक्वेरीमा युज मात्रै गरे हो हैन. यसलाई टेबलको रूपमा युज गरे हो हामीले. यति मात्र एक्जिक्युट गरे पनि यसले काम गर्छ हैन. यो चाहिँ डाटालाई एउटा टेबलको रूपमा डिराइभ टेबलको रूपमा आलियास दिएर हामीले सब क्वेरीमा एक्जिक्युट गर्छ. तर इन्डिपेन्डेन्ट पनि यो एक्जिक्युट गर्छ. यति यो पुरै पनि गर्छ. त्यो मात्रै पनि क्वेरीको भित्र क्वेरी गर्ने नेस्टेड क्वेरीको रूपमा काम गरे खास हो. यसको भित्र पनि हामीले के गरेको यसलाई आलियास बनाएर यसलाई हामीले यतिलाई आलियास बनायो यसरी नाम दियो लाइन आइटम्स र यसको भित्र पनि क्वेरी हामीले गर्यौं. यस्तो किसिमको क्वेरी चाहिँ इन्डिपेन्डेन्ट हुन्छ हैन. त अर्को पनि क्वेरी छ जो कि अब हामी पढ्न गइरहेछौं हैन. क्वेरीको भित्र क्वेरी गर्छ तर कोरिलेटेड क्वेरी भन्छ हैन. त्यो कोरिलेटेड क्वेरीमा के हुन्छ भने यो इन्डिपेन्डेन्ट हुँदैन, एक अर्कोसँग मिक्स भएर युज हुन्छ. फर एक्जाम्पल select order number, count order number as item from order table, group by order number. You know, unlike the standalone subquery, a correlated subquery is a subquery that use the data from the outer query. In other words, the correlated subquery depends on the other outer query. The correlated subquery is evaluated once for each row in the outer query. अहिलेसम्म हामीले इन्डिपेन्डेन्ट इनर क्वेरी हेरेका थियौं. अब चाहिँ हामी यसमा कसरी चाहिँ कोरिलेटेड सबक्वेरीले आउटर क्वेरीको डेटा र इनर क्वेरीको भित्र इनपुट दिएर रो बाइ रो एक्जिक्युट हुन्छ. And त्यस्तो किसिमको इनर क्वेरीलाई कोरिलेटेड सब क्वेरी भन्छ. द फ्लोइङ क्वेरी select the product whose buy prices are greater than the average buy price for all product in each product line. So यस्तोमा हामीले select product name, buy price from product P1 यो आलियास दियो हामीले. प्रोडक्ट टेबलको P1 भनेको आलियास दियो. where चाहिँ buy price के होता select average buy price from product where product line is equal to P1 dot product line. So
यो आलियाज दिएको छौँ होइन र इनर क्वारीमा लगेर यहाँ हामीले कन्डिसन हानेपछि अब के हुन्छ भने एउटा रो एक्जिक्युट हुन्छ र त्यो रोमा त्यो रोको कन्डिसन गरेर यो व्हेयर क्लजमा यहाँ एभरेज बाई प्राइस निकाल्छ एट अ टाइम अनि कम्पेयर गर्छ यदि त्यो कन्डिसन म्याच गरेर बल्ल त्यो रो चाहिँ रिटर्न गर्छ होइन भने त्यो रो रिटर्न गर्दैन यसलाई भन्छ कोरिलेटेड सब क्वेरी त्यो रो बाई रो एक्जिक्युट रो बाई हरेक रोमा कन्डिसन यो काम गर्नको लागि हामीले फंक्सन लेख्नु पर्छ यदि हामीले यो नगरेको के गर्नुपर्छ त हामीले एउटा चाहिँ प्रोडक्ट बाई प्राइस भनेको हामीले पास गरेर त्यसको एभरेज निकाल्नु पर्थ्यो हैन र एभरेज निकालेर प्रोडक्ट लाइनको इनपुट पठाएर अनि हामीले एभरेज बाई प्राइस निकालेर अनि यहाँ चाहिँ व्हेयर क्लजमा हाल्नु पर्थ्यो फंक्सनमा आउनु पर्थ्यो तर यो चाहिँ कोरिलेटेड सब क्वेरीले त्यो काम गरिदिन्छ हामीले या कर्सर लेख्नु पर्थ्यो हामीले प्रोग्रामेटिकली तर कोरिलेटेड सब क्वेरीले त्यो समस्या समाधान गरिदिन्छ एट अ टाइम गरिदिन्छ यो धेरै इम्पोर्टेन्ट हो हैन यो चाहिँ जनरली हामीले हरेक ठाउँमा लगभग युज हुन्छ यो फंक्सन भन्दा यसको परफर्मेन्स अलि फास्ट हुन्छ किनभने मेमोरीमा एक्जिक्युट भएकोले यो चाहिँ अलिकति फास्ट चाहिँ एक्जिक्युसन हुन्छ सो यसलाई भन्छ कोरिलेटेड सब क्वेरी In inner query execute for every product line because the product line is changed for every row. Hence, the average buy price will also be changed. The outer query filter only the product whose buy price is greater than the average buy price per product line from the sub query. So, product line को अनुसार चाहिए ले at a time. अब यो चाहिँ कोरिलेटेड सब क्वेरी में दुई किसिमको अपरेटर चाहिँ युज हुन्छ एउटा एक्जिस्ट एउटा नट एक्जिस्ट When a subquery uses the exist or not exist operator, a subquery returns a boolean value of the true or false. The following query will state the subquery uses the exist operator. Select string from table name where exists subquery. यो पनि हामीले कोरिलेटेड सबक्वेरी मा हामीले युज गर्न सक्छौं हैन एक्जिस्ट र नट एक्जिस्ट ले के गर्छ भने ट्रू र फल्स हाल्छ ट्रू भयो भने डाटा आउँछ ट्रू छैन भने डाटा आउँदैन कसरी युज हुन्छ भने यहाँ देखाइरहेको छ यो अर्डर डिटेल छ यो अर्डर नम्बर छ The following query find the sales order whose total values are greater than 1600. यहाँ फेरि हामी त्यही इनर प्राइस जोइन लेख्छौं using order number group by order number having some price यो पनि चाहिँ हामीले कोरिलेटेड सब क्वेरी युज गरेर चाहिँ निकाल्यौं हैन return 3 row meaning that there are 3 sales order whose total value are greater than 600. You can use this query above as a correlated sub query to find the customer who placed at least one sales order with a total value greater than this by using the exist operator. यसै क्वेरीलाई अलिकति हामीले मोडिफाई गर्छौं र मोडिफाई गरेर हामीले के गर्यौं भने select customer name from customers where exist अब where exist ले के गर्छ अब यो एउटा इनर क्वेरी ले के गर्छ एउटा भ्यालु तान्छ select order numbers from prices from order detail inner join this यो पहिलाको क्वेरीले लगेर यति क्वेरी लगेर हामीले अब के गर्छौं त exist अब यो यसले चाहिँ यो सबै ग्रुप बाइ क्लज युज गरेर यसमा यदि रेकर्ड आउँछ भने यो माथिको कस्टमरहरु देखाउँछ यदि यो भ्यालु आउँदैन कुनै कारणले चाहिँ यो भ्यालु आउँदैन भने त्यो चाहिँ रो एस्केप गर्छ यसरी हामीले यो क्वेरीलाई लगेर एउटा इनर क्वेरीलाई लगेर हामीले कोरिलेटेड सब क्वेरी बनाइदियौं र यसले चाहिँ हामीलाई धेरै ठूलो समस्या समाधान धेरै चीजहरु एक साथ गरेर दियो हामीलाई यो कसरी एक्जिक्युट गर्यो भने हामीले हेर्यो भने पहिला चाहिँ उले के गर्छ भने हामीले यहाँ हेर्ने हो भने हाम्रो हामीले यहाँ गएर हेर्ने हो भने पहिला चाहिँ उले पहिला यो क्वेरी एक्जिक्युट हुन्छ सेलेक्ट अर्डर नम्बर 80 यसले हामीलाई एउटा डाटा दिन्छ तीन चारवटा रेकर्ड हामीलाई दिन्छ हैन यो जुन रेकर्ड म्याच गर्छ त्यही रेकर्ड म्याचिङको अनुसार चाहिँ यो कस्टमरको डिटेल फाल्छ र कस्टमर डिटेल कुन बेला आउँछ जब यो रोहरुमा केही न केही भ्यालु आउँछ यो रो अनुसारको केही न केही भ्यालु आउँछ यो भनेको हाम्रो इनर क्वेरी हो यसले हामीलाई सुरुमा हामीले हेरेका थियौं यसले हामीलाई तीन चारवटा रेकर्ड दिएको थियो त्यही रेकर्डहरु मात्रै अनुसार चाहिँ कस्टमरको डाटा चाहिँ यति मात्रैले पनि एउटा चाहिँ हामीले आउटपुट दिन्छ र यो आउटपुटको हिसाबमा चाहिँ
यो चाहिँ एक्जिक्युट हुने हो। यसरी चाहिँ हामीले एउटा क्वेरीको भित्र अर्को क्वेरी चाहिँ हामीले एक्जिक्युट गर्न कोरिलेटेडको रूपमा युज गर्न सक्छौँ। यसले चाहिँ हाम्रो धेरै 3-4वटा काम एकसाथ गरेर दियो। वन बाई वन गर्नुको सट्टा पहिला यो निकाल्ने, पहिला यो निकाल्ने, फेरि यसलाई लगेर हामीलाई रो बाई रो यहाँ इभ्यालुएसन गराउनु पर्यो भने यसले चाहिँ हामीलाई सजिलो भयो। रियल लाइफमा चाहिँ युज हुने क्वेरीहरू यस्तै हो। अहिलेसम्म हामीले पढेको क्वेरीहरू यही सिक्नको लागि, यही कुराहरू बुझ्नको लागि हामीले वन बाई वन पढिरहेको छौँ। मेन चाहिँ यस्तो किसिमको समस्याहरू समाधान गर्नको लागि। सो यस्तो कामहरू गर्नु पर्यो। कोरिलेटेड क्वेरी हामी युज गर्छौँ। यो चाहिँ सेलेक्टमा मात्रै होइन, इन्सर्ट, अपडेट, डिलिट सबैमा युज हुन्छ। ओके, सो त्यसमा कुनै डाउट छ? हेलो हेलो, बुझ्यो क्या? छैन सर, छैन। यसमा यदि डाउट छ भने भन्नु है। यो बुझ्यो भने चाहिँ यस्तो बुझ्यो। यो क्वेरी बुझ्यो कसरी काम गर्यो यसले? बोल्दैन। अर्को छ हाम्रो अब डिराइभ टेबल भनेको त्यही हो। डिराइभ टेबल भनेको नै डिराइभ टेबल भन्नुको भनेको इनलाइन भ्यू हो। यो अहिले सब क्वेरी नै हो यो पनि हैन, तर यसको नाम चाहिँ डिराइभ टेबल दिएको छ MySQL ले। हामीले यसलाई इनलाइन भ्यू भन्छ खास हैन। So derived table is a virtual table returned from the select statement. A derived table is similar to temporary table, but using the derived table in the select statement much similar than the temporary table because it does not require a step to create temporary table. The term derived table and subquery is often used to interchangeably when standalone subquery used in the from clause or select statement is called the derived table. अब अहिले भर्खर हामीले हेरे इनर क्वेरी दुई किसिमको हुन्छ। एउटा कोरिलेटेड इनर क्वेरी, एउटा नन कोरिलेटेड। नन कोरिलेटेड इनर क्वेरी भयो भने त्यसलाई डिराइभ टेबल भन्न मिल्छ। र यो जुन क्वेरी छ यो इनर क्वेरीको यसलाई चाहिँ एउटा आलियाज नाम दियो, यसलाई भन्छ डिराइभ टेबल। तर यसलाई चाहिँ आलियाज हामीले दिनै पर्छ। तर यो इन्डिपेन्डेन्ट क्वेरी हो यो। र यसमा चाहिँ हामीले नोट द स्ट्यान्डर्ड सब क्वेरी that can execute independently of the statement containing it. Unlike subquery, derived table must have alias to show that you can reference item name later in the query. If the derived table does not have alias, MySQL will use the following error. Every derived table must have its own alias. So हामीले यहाँ select column list from अनि select अर्को टेबल अर्को क्वेरी अनि यसको चाहिँ यो चाहिँ एउटा चाहिँ आलियास, यो क्वेरी कुनै न कुनै एउटा आलियास दिनु पर्यो। अनि बल्ल वेयर क्लज। अब वेयर यो कहाँ लाग्छ त? यो डिराइभ टेबलमा लाग्छ वेयर क्लज। भन्दाखेरि यो एउटा भ्यूको रूपमा, इनलाइन भ्यूको रूपमा काम गर्छ लाइभ। र यसमा दिएको आलियासको लेट टेबलको जस्तो काम गर्छ। त्यो भित्र पनि फेरि फिल्टर गर्न सकिन्छ। यस्तो चाहिँ सिम्पल MySQL derived table example. The following query gets the top 5 product by the sales revenue in 2003 from order and order detail table in the simple database. So हामीले यहाँ पहिला चाहिँ एउटा क्वेरी लेख्छौँ। यहाँ इनर जोइन गरेर हामीले यसले हामीले एउटा डिराइभ एक किसिमको चाहिँ ग्रुप बाई प्रोडक्ट, अर्डर बाई 5 र लिमिट 5 गरेपछि 5वटा टप रेकर्ड हामीलाई दिन्छ। यो हामीले पहिले पढिसकेको कुरा हो हैन। तर यसलाई अब हामीले डिराइभ टेबलको रूपमा युज गर्न सक्छौँ। अब यही क्वेरी त्यो माथिको क्वेरीलाई लगेर अब हामीले के गरौँ त यसलाई एउटा टप 5 प्रोडक्ट भनेको 2003 भनेको यति जुन क्वेरी हामीले लेखेका थियौँ यो क्वेरीलाई हामीले के गरौँ त एउटा इनर क्वेरी बनायौँ। एउटा डिराइभ टेबल। अब यसको भित्र पनि फेरि इनर जोइन गरेर प्रोडक्ट युजिङ प्रोडक्ट कोड भनेपछि अब हाम्रो यो चाहिँ एउटा यो आलियास टप प्रोडक्ट 2003 भनेको एउटा आलियास दियो र फेरि अर्को टेबलसँग यसलाई जोइन गर्न सक्यो। र सेलेक्ट प्रोडक्ट नेम सेल्स फ्रम, यहाँदेखि लिएर यो फ्रम केमा लाग्यो त? यो ब्राकेट जहाँ इन्ड हुन्छ यहाँ। र फेरि यसलाई पनि लगेर जोइन कोसँग गरिदियो त? प्रोडक्ट टेबलसँग। यसरी चाहिँ यो चाहिँ डिराइभ पहिला चाहिँ सब क्वेरी फाल्यो, त्यो सब क्वेरी लगेर अर्को त्यसलाई पनि टेबलको रूपमा बिहेभ गरायो, त्यसलाई लगेर फेरि जोइन गरिदियो कोसँग त? अब यही काम चाहिँ हामीले नर्मल तरिकाले गर्नु परेको भए पहिला यहाँदेखि यहाँसम्म क्वेरीको एउटा भ्यू बनाउनु पर्थ्यो। त्यसको नाम दिनु पर्थ्यो टप प्रोडक्ट 2003 भ्यू
अनि त्यो भ्यू र फेरि चाहिँ यो प्रोडक्ट टेबललाई फेरि जोइन कमान्ड चलाउनु पर्छ प्रोडक्ट कोडको आधारमा यो चाहिँ गर्नु परेन एउटै इनलाइन नै भयो सबै काम र यसरी चाहिँ हामीले सब क्वेरी स्ट्यान्डर्ड सब क्वेरी छ भने त्यसलाई चाहिँ हामीले एउटा चाहिँ नाम दियौं र त्यसलाई हामीले भ्यूको रूपमा युज गर्यौं in this example the first subquery is executed to create a result set or derived table then the outer query is executed to join the top product 2003 derived table with the product table using the product code column सँग हामीले त्यसलाई join गरायौं a more complex MySQL derived table example suppose we have a classify the customer who bought product in the 2003 in three group platinum gold and silver and you need to know the number of customer in each group with the following condition platinum customer who have ordered with the value greater than this यो तीनवटा कन्डिसन बाट हामीलाई भ्यालु चाहियो जो पहिला त हामीले यो निकाल्नु पर्यो भ्यालुहरु यसको लागि हामीले के गर्यो त पहिला चाहिँ एउटा यो क्वेरी हामीले फायर गर्यौं यो क्वेरी हामीले लेख्यौं भने यहाँ केस हामीले लेखेका छौं select customer number round sum query cells case when this यो चाहिँ यसले चाहिँ हामीलाई केस बनाएर र यो चाहिँ हामीले यो केस भनेको यो पनि लाइभ काम गर्छ यदि भ्यालु यो हो भने यो भ्यालु फाल्छ यो छ भने यो भ्यालु फाल्छ यो छ भने यो भ्यालु फाल्छ र यसले चाहिँ हामीले यसलाई ग्रुप बाइ क्लज युज गरेर र हामीले केस युज गरेर अर्को टेबलसँग हामीले जोइन गरेर पनि काम गर्न सक्छौं अब नाउ अब यसलाई चाहिँ फेरि हामीले अलि बढी ठुलो भएकोले देख्दैन अब त्यो माथिको जुन क्वेरी थियो हैन त्यसलाई फेरि हामीले के एउटा कन्डिसन लगायौं यो पहिला यसलाई चाहिँ एज अ ग्रुप काउन्ट भनेर यो चाहिँ यहाँ देखि लिएर यसलाई चाहिँ एउटा सब क्वेरी को रूपमा युज गर्यौं हैन र युज गरिसकेपछि फेरि चाहिँ यो सब क्वेरी भित्र पनि यो फ्रम हामीले फ्रममा यहाँ सेलेक्ट स्टेटमेन्ट हाल्दै छौं यो ब्राकेट जहाँ बन्द हुन्छ जुन ठाउँमा यो ब्राकेट बन्द हुन्छ त्यो चाहिँ हामीले के गर्छ एउटा टेबलको रूपमा हामीले यहाँ सीजी भनेको यसको आलिया दिया छौं हामीले अब यो भनेको हाम्रो एउटा डिराइभ टेबल बन्यो त्यो सीजी मा फेरि अब ग्रुप बाइ क्लोज फेरि चाहिँ यहाँ यसपछि चाहिँ ग्रुप बाइ सीजी डट कस्टमर ग्रुप लगाछ र यहाँ यो चाहिँ यो यसमा फेरि चाहिँ यो भनेको सीजी भित्र हो यसै चाहिँ हामीले टेबलको भित्र क्वेरी को भित्र क्वेरी पनि लेख्यौं ग्रुप पनि बनायौं हैन यो आफैमा एउटा कम्प्लिकेटेड क्वेरी हो र यसको लागि फेरि लगेर हामी यसमा आएको डाटालाई फेरि हामी ग्रुपिङ गर्यौं यसरी चाहिँ हामी युज गर्न सक्छौं र यो चाहिँ अलिकति कम्प्लिकेटेड डिराइभ टेबलको रूपमा हो अब यसलाई हामीले नर्मल तरिकाले हामीले काम गरेको भए पहिले यो क्वेरी को भ्यू बनाइदिन्छौं हामी सीजी नामको यतिलाई सीजी नामको भ्यू बनाइदिन्छौं र यसलाई लगेर हामीले जोइन गरिदिन्छौं अलिकति बुझ्न सजिलो हुन्छ तर यो काम चाहिँ लाइभ भयो यो चाहिँ फाइदा हो यसको यो चाहिँ फ्यासिलिटी दिएको छ हामीलाई MySQL ले ओरेकलमा पनि छ यो जहाँ पनि छ यो हैन जुनसुकै डाटाबेसमा पनि यो सपोर्ट गर्छ यसलाई भन्छ हामीले इनलाइन भ्यू भन्छ अथवा डिराइभ टेबल भन्छ क्वालिटी अफ द कस्टमर ग्रुप एन्ड नम्बर अफ द कस्टमर मन इच यसै चाहिँ हामीले यो यसलाई त्यो सब क्वेरीलाई हामीले लगेर स्ट्यान्डर्ड सब क्वेरी हो भने यसलाई चाहिँ हामीले के रे डिराइभ टेबलको रूपमा पनि युज गर्न सक्छौं है सो यसमा यो ठीक छ यो पहिलेको कुरा हो अलिकति फर्मलाइज गरे हेलो अर्को भनेको हाम्रो चाहिँ एक्जिस्ट भर्खर हामीले पढ्यौं एक्जिस्ट र नट एक्जिस्ट अपरेटर त्यसलाई पनि अब हामीले फर्मुलर रूपमा हेर्छौं एक्जिस्टले के गर्छ त द एक्जिस्ट अपरेटर इज अ बुलियन अपरेटर that return either true or false then exist operator is often used to test for the existence of the row returned by the subquery हामीले पहिला क्वेरीमा पनि एक्जिस्ट नट एक्जिस्ट हेरेका थियौं
अहिले यसलाई अलिकति फर्मल तरिकाले हेर्न खोजेको यसले गर्छ के त एक्जिस्टले के गर्छ न if the sub query return at least one row the exist operator return true otherwise return false so either query मा कुनै डाटा आयो भने एक्जिस्टले ट्रू गर्छ नत्र फल्स गर्छ यो चाहिँ in addition the exist operator terminate the further processing immediately once the finding the matching row which can be help to improve the performance of the query the not operator greater than gets the exist operator in other words not exist return true if the sub query return no row otherwise return false so note that we can use the select column and sub query result set so हामीले यसलाई युज गर्छौं हामीले सब क्वेरी मा यो अपरेटर जहाँ मल्टिपल रो फाल्छ हैन त्यसको आधारमा हामीले डाटाहरु छ कि छैन एउटा दुईटा टेबलको बिचमा कम्पेयर गर्छौं हामी डाटा म्याच खायो भने ल्याउने न भएको ल्याउनु पर्यो एक्जिस्ट युज गर्छौं यदि नभएको ल्याउनु पर्यो भने नट एक्जिस्ट ल्याउँछौं द फ्लोइङ स्टेटमेन्ट हामीले सेलेक्ट कस्टमर नेम फ्रम कस्टमर वेयर एक्जिस्ट सेलेक्ट फ्रम अर्डर वेयर सो कोरिलेटेड सब क्वेरी युज गरेर यो एक्जाम्पलमा हामी हेर्न सक्छौं यहाँ चाहिँ कोरिलेटेड सब क्वेरी युज भएको छ र यो वन भनेको चीज चाहिँ ट्रिकी तरिकाले युज गरेको छ यहाँ यो सेलेक्ट वन भनेको यो कुनै पनि भ्यालु एउटा डमी भ्यालु सेलेक्ट गरेर हेरेको छ कसको नाममा त कस्टमर नम्बर र अर्डर डट कस्टमर नम्बर यहाँ सेलेक्ट कस्टमर माथि चाहिँ क्वेरीमा हामीले यो चाहिँ आउटर क्वेरी हो कस्टमर टेबलबाट र यो चाहिँ अर्डर टेबलबाट तर अर्डर टेबल र कस्टमर टेबलको बीचलाई हामीले यहाँ जोइन गरेका छौं अब यो रो बाइ रो इभ्यालुएसन हुन्छ यदि यो म्याच खान्छ भ्यालु आउँछ 1 रिटर्न गर्छ रिटर्न गर्यो नगर्यो भने तान्छ गरेको चाहिँ तान्दैन सो यसरी नट एक्जिस्ट ट्रू हुन्छ यदि भ्यालु यहाँ आएन भने र यदि आयो भने फल्स हुन्छ यदि हामीले आएको चाहिएको के भने एक्जिस्ट युज गर्छौं यहाँ चाहिँ हामीले उल्टा युज गरेका छौं नभएको निकाल्न खोजेको हामीले कस्टमर नम्बरहरु अर्डरको कस्टमर अर्डर नगरेको कुन कस्टमरले अहिलेसम्म के अर्डर गरेको छैन भन्ने कुरा यसले चाहिँ निकाल्छ र यो 1 लेख्नु अथवा ए बी सी जे लेख्दै पनि केही फरक पर्दैन यो भनेको डमी फिल्ड हो यहाँ जे युज गरे पनि केही फरक पर्दैन यहाँ 1 युज गरे पनि हैन अथवा कुनै क्यारेक्टर युज गर्दै पनि जे लेखे पनि केही फरक पर्दैन यो डमी फिल्ड हो यहाँ हामीले यसलाई खाली हामीले एउटा डाटा छ कि छैन त्यो एक्जिस्ट नट एक्जिस्ट अपरेटरलाई चाहिँ इभ्यालुएट गर्नको लागि मात्र चाहिँ युज गरे सो यसमा चाहिँ कन्फ्युजन हुनु भएन यो एक जहिले पनि 1 नै हुन्छ अनि जरुरी छैन जे लेखे पनि हुन्छ डमी फिल्ड हो त्यो यो चाहिँ हामीले यसमा विचार गर्नु पर्यो त्यसै गरेर MySQL update exist example. Suppose that you have to update the phone extensions of the employee who work at the office in the same San Francisco. San Francisco मा काम गर्ने मान्छेहरु सबैको फोन एकसाथ अपडेट गर्नु पर्यो त्यसको लागि हामीले कोरिलेटेड अब्जेक्ट अपडेट चाहिँ चलाउँछ द फ्लोइङ स्टेटमेन्ट फाइन्ड द एम्प्लोयी हु वर्क्स एट द अफिस इन द सन फ्रान्सिस्को हामीले त्यो चाहिँ सन फ्रान्सिस्को मा काम गर्ने मान्छेहरु चाहियो सो वेयर एक्जिस्ट सेलेक्ट स्टिक फ्रम वेयर सिटी इज इक्वल टु सन फ्रान्सिस्को अनि अफिस कोड चाहिँ सेम भएको यसले हामीलाई के दिन्छ त यो कोरिलेटेड क्वेरीमा सन फ्रान्सिस्कोमा काम गरेको मान्छेहरु सबैको डाटा देखाउँछ सो यसलाई हामीले जहाँ पनि युज गर्न सक्छौं द एक्जाम्पल आर द नम्बर 1 टु फोन एक्सटेन्सन टु एम्प्लोयी हु वर्क्स एट अफिस प्लान अब यहाँ अपडेट इम्प्लोयी सो कोरिलेटेडमा हामीले खाली सेलेक्टै हुन्छ जरुरी छैन मैले भने चाहिँ कोरिलेटेड अपडेट हुन्छ कोरिलेटेड इन्सर्ट हुन्छ कोरिलेटेड डिलिट हुन्छ जे पनि हुन सक्छ त्यो डाटालाई मिलाउनको लागि हामीलाई डाटाहरु दुईटा टेबलको डाटालाई प्युरिफाई गर्नको लागि हामीलाई काम लाग्छ सपोज हामीसँग दुईटा टेबल छ एउटा टेबलको आधारमा अर्को टेबल अपडेट गर्नु पर्यो भने यस्तो कामहरु जस्तै यसमा एक्सटेन्सन एड गर्नु पर्यो भाग गरेको कन्क्याट एक्सटेन्सन 1 हामीले यो चाहिँ एक्सटेन्सन भनेको टेबल फिल्डमा एउटा 1 चाहिँ हामीले एड गर्नु पर्यो तर कस्तोमा त सन फ्रान्सिस्कोमा काम गर्ने मान्छेहरुको सो अपडेट इम्प्लोइ set extensions is equal to contact extension 1 where exists select this so यो कमान्डले एकैचोटी चाहिँ भाग भरेको डाटामा रो बाइ रो चाहिँ कम्पेयर गर्दै सन फ्रान्सिस्को भेट्दै गयो भने यो एक्सटेन्सन एड गर्ने 1 चाहिँ एड गरिदिन्छ यसरी चाहिँ हामीले मल्टिपल रोहरु अपडेट गर्नु पर्यो डाटा प्युरिफाई गर्नु पर्यो भने यो कोरिलेटेड अपडेटहरु चलाउन मिल्छ
यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेरीहरू हो, धेरै समस्याहरू हामीले रियल लाइफको समस्याहरू समाधान गर्छ, त्यसलाई बुझ्नुपर्ने हुन्छ। So first, the exist operator in the where clause get only the employee who works at the office in the San Francisco, and second, the concat function concat the phone extension with the number one चाहिए त्यहाँ concat कर दिन्छ। Suppose that you want to archive the customer who do not have any sales order in the separate table. To do this, you can use first create the new table by archiving in the customer by comparing the stock. So एउटा हामीले टेबल बनाएर राख्छौँ, क्रिएट टेबल कस्टमर टाइप लाइक कस्टमर टेबलको जस्तै डुप्लिकेट टेबल बनाएर राख्यौँ। अब के गर्छौँ भने त्यसपछि चाहिँ हामीले अब त्यो कस्टमर टाइपमा इन्सर्ट चलाउँछौँ, सेलेक्ट स्ट्रिङ फ्रम कस्टमर वेयर नट एक्जिस्ट, यिनीहरूमा नभएको डाटा ल्याएर यसमा हालिदिन्छौँ। यसै चाहिँ एउटा हाम्रो नयाँ टेबल तयार हुन्छ, तुरन्तै डाटा भएको। त्यसपछि हामीले आर्काइभ टेबल गऱ्यो भने आर्काइभ, यसरी चाहिँ हामीले एउटा टेबल डाटा ल्याएर अर्को टेबलमा हाल्न मिल्छ, डिलिट गर्न मिल्छ, अपडेट गर्न मिल्छ हैन। यो कोरिलेटेड क्वेरीले डिलिट पनि गर्न मिल्छ। सपोज one final task to achieve archiving the customer data is to delete the customer that exists in the customer archive table for the customer table. So customer table archive भइसकेको डेटा अब यसमा मेन टेबलबाट हटाउनु पर्यो। अनि अब चाहिँ आर्काइभिङ र यो मेन कस्टमर टेबलको बिचमा फेरि कोरिलेटेड डिलिट चलायो। डिलिट फ्रम कस्टमर वेयर एक्जिस्ट, यो आर्काइभिङ भएको डेटा चाहिँ मेन टेबलमा किन राखेन भनेर डिलिट गरायो, एकैचोटि चाहिँ हटाइदियो। त्यसै चाहिँ हाम्रो दुवै टेबल चाहिँ प्युरिफाई भयो। त्यसै गरेर टु फाइन्ड द कस्टमर हु हेज प्लेस एट लिस्ट वन अर्डर युज द फ्लोइङ इन अपरेटर टु शो द फ्लोइङ क्वेरी। हामीले इन लगायौँ, कस्टमर एउटा पनि डाटा यदि भेट्यो भने एकचोटि यदि कुन अर्डर कस्टमरले एकचोटि चाहिँ हामीलाई अर्डर प्लेस गरेछ त्यो निकाल्नु पर्यो भने हामीले कोरिलेटेड इन अपरेटर युज गरेर पनि युज गर्न सक्छौँ। सो यो चाहिँ रो बाइ रो चाहिँ यो पनि त्यस्तै हो, रो बाइ रो कम्पेयर हुन्छ कोरिलेटेड क्वेरीले हैन। So let's compare the query that use in operator with one that use the exist operator by using the explain statement. So performance को हिसाबले हेर्नु हो भने कोरिलेटेड चाहिँ फास्ट चल्छ यो इन भन्दा पनि। सो यसै कारणले उले के गरेछ भने यहाँ एक्सप्लेन चाहिँ युज गरेछ कमान्ड हैन, यसले चाहिँ हामीलाई परफर्मेन्स देखाउँछ, क्वेरीको परफर्मेन्स देखाउँछ यसले। यो क्वेरी चाहिँ कति चाहिँ यहाँ कसरी चाहिँ यो काम गर्यो, कसरी चाहिँ स्क्यान गर्यो भनेर देखाइरहेछ हैन यो आउटपुट। सो हामीले इनको ठाउँमा कोरिलेटेड युज गर्यो भने त्यो चाहिँ अलि बढी राम्रो परफर्मेन्स दिन्छ क्वेरीमा। त्यो एउटा एक्सप्लेन गरेछ यहाँ हेर, यो क्वेरी गर्यो हैन, ब्लक फुल टेबल स्क्यान भयो एकचोटि, अट्याच सब क्वेरी यो राख्यो हैन। सो यहाँ चाहिँ कस्टमर टेबलमा चाहिँ फुल अट्याच भएको छ, नन युनिक की लुकअपमा गएर हेर्यो उले हैन। नाउ चेक द परफर्मेन्स अफ द क्वेरी इन द इन अपरेटर। यही चीजलाई हामीले यदि इन लगायो भने के हुन्छ, इन लगायो भने यहाँ चाहिँ नेस्टेड लुपहरु चल्छ। त्यो दुईचोटी फुल इन्डेक्स स्क्यानिङ यहाँ दुईचोटी भयो, यो अलिकति लेन्दी भयो। त्यसै कारणले यो इनको ठाउँमा इन द क्वेरी युज एक्जिस्ट अपरेटर इज मच फास्टर देन वन अफ द युज इन द इन अपरेटर। सो यो एक्सप्लेन हेर्दाखेरि यो क्वेरीको चाहिँ परफर्मेन्स हेर्दाखेरि एक्जिस्ट अपरेटरले फास्ट काम गर्छ, इन अपरेटरले स्लो काम गर्छ। द रिजन इज दैट द एक्जिस्ट अपरेटर वर्क बेस्ड अन द at least found principle. The exist stop scanning the table when the matching row found. On the other hand, when the in operator is combined in the subquery, MySQL must process the subquery first and then use the result of the subquery to process the whole query. So in at least एउटा भेट्ने बित्तिकै आउटपुट आइदिनु पर्यो। तर इन क्वेरीले के गर्छ भने पाँचवटा रेकर्ड भेट्यो भने पाँचैसँग कम्पेयर गर्छ हो कि होइन भनेर हैन। सो पाँच यदि तपाईको यस्तो भयो भने त यदि धेरै रेकर्डहरु यदि आउन लाग्यो भने धेरै मल्टिपल टाइम कम्पेरिजन हुन्छ। त्यसै कारणले उले यहाँ देखाएको छ कि लुप चल्छ अनि घडी कम्पेयर गर्छ, भेट्यो भने निकाल्छ, अनि एकचोटी भेटिसकेपछि फेरि किन चाहिँ गर्नु पर्यो। अनि एउटा भेट्ने बित्तिकै फाल्दिनु पर्यो, त्यसको ठाउँमा उले सबै कम्पेयर गर्न जान्छ, जसले गर्दाखेरि यो इन अपरेटर चाहिँ यस्तो केसमा चाहिँ काम लाग्दैन। When the in operator combined with the subquery, the MySQL must process the subquery first, then use the result of the subquery to process the whole query.
A general rule of the thumb is that if the sub-query contains a larger value data, the exist operator provides better performance. However, if the query that use in operator will perform faster if the results returned from the sub-query is very small. अब यो डाटाको सब क्वेरीको रेकर्ड सेट यदि धेरै आउनेवाला छ, लाखौं करोड आउनेवाला छ भने एक्जिस्ट पास गर्छ, र यदि एक दुईवटा मात्रै रेकर्ड आउनेवाला हो भने इन अपरेटर युज गरे पनि फरक पर्दैन। तर हामीले पहिला एकदिन के गर्नु पर्यो भने यो सब क्वेरीमा चाहिँ सब क्वेरी चाहिँ कतिको भ्यालु फाल्छ, थोरै फाल्छ भने त 2-4-5 वटा रेकर्ड मात्रै फाल्ने हो भने त इन लगाए पनि फरक परेन। त सब क्वेरीको साइजले नम्बर अफ रेकर्ड बढी फालेर कम्पेयर गराउनु पर्यो भने युज गर्नु हुँदैन। So in this example statement use the in operator to select all employee who works at the office in San Francisco. So यसले चाहिँ सन फ्रान्सिस्कोमा काम गर्ने सबै इम्प्लोइको डाटा चाहिँ चाहियो। र यो अब सन फ्रान्सिस्कोमा काम गर्ने मान्छे कति नै होला र हैन, उसको धेरै कमै होला, 50 जना होला, 100 जना होला। यस्तोमा चाहिँ यिनै युज गर्दै भने सन यो इन युज गरे पनि केही फरक पर्दैन हैन। तर यदि यही भ्यालु यदि लाखौं करोडमा भइदिएको भए, अझ अर्को मान्छेको पनि चाहिएको भइदिएको भए चाहिँ यो कोलेटेड सब क्वेरी हामीलाई सन फ्रान्सिस्कोमा पनि अर्को पनि देशमा काम गर्ने मान्छेहरु चाहिने भएको भए हामी चाहिँ यो युज गर्दैनौं, एक्जिस्ट युज गर्छौं, कोलेटेड सब क्वेरी बनाए। So let's check the performance of sub query भनेछ हैन। So it is little bit faster than the query that use the exist operator that we mentioned in the first example. See the performance of the query use the exist operator. So एउटा चाहिँ 10-12 वटा रेकर्ड सेट मात्रै भएको छ भने इन युज गर्ने, किनभने उले एकैचोटी यहाँ पहिला यो क्वेरी फायर भइसकेको हुन्छ, यो मेमोरीमा आइसकेको हुन्छ, मेमोरीमा आइसकेको कारणले गर्दा यसमै इन लगाएपछि थोरै छ तर काम भइहाल्छ। तर यदि यो रेकर्डै धेरै भयो भनेपछि त घडी चेक गर्नु जरुरी छैन। एउटा यहाँबाट यहाँ वन बाइ सन फ्रान्सिस्को भेटेको रिटर्न गरिदिनु पर्ने हो हैन। त्यसकारण त्यति बेला चाहिँ हामीले एक्जिस्ट युज गर्दा राम्रो हुन्छ। यो डिपेन्ड्स गर्छ क्वेरी अप्टिमाइजेसनमा यो आइडियाहरु चाहिँ राम्रो काम गर्छ हैन। सो हामीले त्यो चाहिँ ख्याल गर्नुपर्छ। चिली हावा तालमा मन लाग्यो एक्जिस्ट लेख्यो भने त्यति राम्रो आउटपुट आउँदैन। हेलो कोही बोल्दैन। हेलो हजुर सर बुझिरहेछ यो? बुझिरहेछ कि माथिबाट गइरहेछ हो? बोल न यार, बोल न, लाइभ भिडियोमा पनि बोल्दैन कसरी थाहा? हेलो हेलो सबैजना बुझिरहेछ? कोही बोल्दैन यार। बुझिरहेछ सर। सबैजना सब निदा जस्तो छन्। यस्तो गर्यो भने कसरी पढाइ हुन्छ यार? यो त बहुलपन भइहाल्छ नि सर। बोले सबै बोले अरु सब निदाइस। त्यही त त्यो अरु के छ उनीहरुको सोध न के छ अब यो अगाडि बढ्ने हो कि अब छोड्ने? आजको लागि रोक्दौ कि अगाडि बढौं? रुक्दिम सर, रुक्दिम। एक दिनमै धेरै काम वो कता सुत्यो थाहा भयो। आजको लागि यतै राखौँ। अब अर्को चाहिँ 3-4 यो रिटेन्सन पढौला है। हुन्छ सर। ल धन्यवाद। आजको लागि यति गरौँ।